राधेश्याम मित्रहरू, के तपाईँकी पत्नी वा प्रिया बार बार रिसाइरहन्छन्, झनक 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 रिसाइरहने गर्छन्, वा खाली मान खोजिरहन्छन्, सम्मान खोजिरहन्छन्, खाली आदर खोजिरहन्छन्, अनि खाली टेढो भ्रिकुटी गरेर, भ्रिकुटी भनेको यो बहु गरेर चाहिँ तपाईँलाई हेरिरहन्छन्, रिसाइरहन्छन्। आज म यहाँहरूलाई भन्न जाँदैछु एउटा स्त्रीको स्वभावको बारेमा। यो शास्त्रकै वर्णन हो। अर्थात् लक्ष्मी रहिता लक्षणम। लक्ष्मी रहिता लक्षणम भनेको यस्ता स्त्रीहरू जसमा लक्ष्मी रहित हुनुहुन्छ, अथवा लक्ष्मीको बास नै छैन। कस्ता स्त्रीहरू, कस्तो कस्तो स्वभाव भएका स्त्रीहरू यहाँहरूलाई म आज सुनाउन जाँदैछु। जसको विवाह भयो, विवाह भइसकेपछि त भइसक्यो, हेर्नुहोस् कर्मअनुसार यहाँहरूको विवाह भइसक्यो। अब जस्ती पत्नी मिल्नु भएको छ, चाहे लक्ष्मी सहितम होस् वा लक्ष्मी रहितम होस्, अब तपाईँले आफ्नी पत्नीलाई स्वीकार गर्नु, उहाँसँग सन्तुष्ट हुनुबाहेक अर्को केही उपाय छैन, किनभने कर्मअनुसार तपाईँलाई प्राप्त भइसक्यो। तर यदि तपाईँहरूको अहिलेसम्म विवाह भएको छैन र तपाईँहरू विवाह गर्ने सोचमा हुनुहुन्छ भने शास्त्रमा यी लक्ष्मी सहितम लक्ष्मी रहितम यी किन भनिएको छ भन्दाखेरि ताकि पुरुष मान्छेले विवाह गर्नुभन्दा अगाडि राम्रोसँग विचार गरेर यी सबै लक्षणहरू हेरेर विवाह गरून्, ताकि भविष्यमा गएर पुरुपुरुमा हात लाउनु नपरोस् भनेर शास्त्रमा यो उपदेश दिएको है। ध्यान दिएर सुन्नु होला। आज मैले यहाँहरूलाई लक्ष्मी सहितम होइन, लक्ष्मी रहितम स्त्रीका लक्षणहरू लिएर आएको छु। अब यहाँहरूले आफ्नो पत्नीमा हेर्नुहुन्छ वा अब साधारणतया हेर्ने भनेकै आफ्नै पत्नीमा हो यी लक्षण, अरू बाहिरी पर स्त्रीहरूमा हेर्ने त कुरा भएन, कसरी थाहा हुन्छ होइन। अब ध्यान दिएर सुन्नुहोस्, लक्ष्मी रहितम जुन स्त्रीहरूमा लक्ष्मीको बास छैन, अब कस्ता कस्ता लक्षणहरू देखिन्छन्। स्वयं महादेवजी यो उपदेश सुनाउनुहुन्छ, एक श्लोकमा आउँदछ, ध्यान दिएर सुन्नु होला। तर त्योभन्दा अगाडि यहाँहरू सबैले हाम्रो यस उपयोगी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो घन्टी पनि दबाइदिनु होला। धेरै धेरै गहिरा गहिरा आध्यात्मिक सामाजिक कुराहरू यहाँहरूमा ल्याइरहने गर्दछु है। त अब सुरु गरौँ ढिला नगरिकन। आजको हाम्रो प्रसङ्ग रहेको छ लक्ष्मी रहिता लक्षणम, अर्थात् स्त्रीहरूका यस्ता लक्षणहरू जसले उनीमा लक्ष्मीको बास छैन, उनी लक्ष्मी रहित छिन् भनेर जनाउँदछ। साधारणतया स्त्रीहरूमा लक्ष्मीको बास हुन्छ भन्ने गरिन्छ, तर यो पनि होइन कि सबै स्त्रीहरूमा लक्ष्मीको बास हुन्छ भन्ने पनि होइन। स्त्रीहरू गृहलक्ष्मी हुन्छन् भन्ने पनि गरिन्छ, तर सबै स्त्रीहरू गृहलक्ष्मी हुन्छन् भन्ने पनि होइन। त्यो लक्ष्मी सहितम हुनु पर्यो। लक्ष्मीका केही गुणहरू, लक्ष्मीले बास गर्नुपर्ने हुन्छ है। एउटा श्लोक नै म तपाईँहरूलाई सुनाउन चाहन्छु। सततम मान विशिष्टा खरोक्च कटुक स्वरा स्फुरत भ्रिकुटिः स्वछन्द चार गतिः सा स्याद्रहिता निरन्तरम लक्ष्म्यः। ल, अब यो श्लोकको अर्थ के हो ध्यान दिएर सुन्नु होला है सबैजनाले। सततम मानविष्टा भनेको सधैँभरि क्रोधित भइरहने, रिसाइरहने, खाली सानो कुरोमा पनि रिसाउने भनिन्छ नि, रिसाउनै नपर्ने कुराहरूमा पनि रिसाइरहने, त्यो रिस प्रदर्शन गरिरहनै पर्ने। दोस्रो कुरो खाली मान खोजिरहने, मान चाहिने, सम्मान चाहिने, प्रशंसा चाहिने। यदि मान सम्मान मिलेन भनेदेखि रिसाउने, मुड बदलिहाल्ने, एकछिनमा राम्रो जस्तो देखिए पनि एकछिनमै नराम्रो देखिने है। लक्ष्मी रहितम लक्षणमको कुरा गरिरहेको छु मैले। पहिलो कुरा त रिसाइरहने, खालि सानो कुरामा पनि त्यो रिसाउनै नपर्ने कुरामा पनि रिसाइरहने। अनि अर्को चाहिँ मान खोजिरहने, खालि मान गरिदिनु पर्ने, एकदम ओहो हजुर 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 भनिदिनु पर्ने, प्रशंसा गरिदिनु पर्ने, अनेक तरिकाले मान गरिदिनु पर्ने। अनि जसको आवाज एकदम कर्कसा छ, बोल्दाखेरि मिठो बोल्नु छैन, कर्कसा, खालि कर्कस आवाजमा बोल्ने। अनि गधाले जसरी बोल्ने, अनि सधैँभरि आफ्नो आँखी भाउ खाली चलाइरहने, खालि जसको आँखी भाउ खालि यस्तो यस्तो मात्र भइरहने के। र स्वच्छन्द विचरण गर्ने। स्वच्छन्द विचरण गर्ने भनेको कहीँ जानु पऱ्यो भने कसैलाई नसोध्ने, म यहाँ गएँ त्यो त्यहाँ गएँ नभन्ने, यहाँ जाने त्यहाँ जाने, गाउँमा घुमिरहने है, स्वच्छन्द, कसैलाई नसोधिकन। हो, यस्ती स्त्रीहरूसँग लक्ष्मीको बास हुँदैन भनेर महादेवजी भन्नुहुन्छ, शास्त्रमा भनिएको छ। लक्ष्मीको बास हुँदैन अरे। पहिलो कुरो खाली रिसाइरहने, खाली मान खोज्ने, रुठ्ने, आवाज पनि कर्कस गधाको जस्तै आवाज भएको, सधैँभरि आँखी भाउ टेढो मात्र गरिरहने, खालि उचालिरहने, टेढो मात्र गरिरहने, अनि स्वच्छन्द भएर स्वतन्त्र भएर हिँडिरहने। हो, यस्ती स्त्रीहरूमा लक्ष्मीको बास हुँदैन र यस्ती स्त्रीहरूले दरिद्रता ल्याउँदछन् रे। ल, कहिले कहिले मान्छेहरू, पुरुष मान्छेहरू बिहे गरिसकेपछि गरिब हुन्छन्,
एकदम घरमा खाना लाउन पनि नहुने हुन्छ बिहे गरेपछि चाहिँ। अनि कोही कोही पुरुष मान्छेहरू चाहिँ बिहे गरेपछि चाहिँ धनी हुन्छन् फेरि, कहाँबाट पैसा आउँछ। यो बडा अचम्मको हुन्छ है यसमा। हो किन यस्तो हुँदो रहेछ भन्दाखेरि त्यो स्त्रीको कारणले हुन्छ, पत्नीको कारणले। अब लक्ष्मी सहितम पत्नी बिहे गरेको छ, जसमा अब यस्तै लक्ष्मी सहितम गुण पनि आउँछ, म अर्कोचोटि चर्चा गर्छु। लक्ष्मीयुक्त स्त्री, लक्ष्मी स्वरूपिणी स्त्रीसँग यदि कसैले विवाह गरेको छ भने त अब उसको लक्ष्मी आयो, धन आयो, उसको पत्नी पनि धन पनि दुवै अब उसले ल्याउँछ। कहाँबाट आउँछ तर उसको आउँछ। तर यदि लक्ष्मी रहितम स्त्री उसको पर्यो, उसको भाग्यमा पूर्वजन्मको कुनै कारणवश, दुर्भाग्यवश भनौँ, कुकर्मवश यदि उसलाई लक्ष्मी रहितम यहाँ वर्णन गरे जस्तो स्त्री प्राप्त भयो भने त अब उसको लक्ष्मी हुँदैन, अब ऊ दरिद्र हुन्छ। घरमा धेरै आर्थिक सङ्कट उसको आउन सक्छ। त्यसकारणले गर्दा विवाह गर्दाखेरि यी लक्षणहरू हेरेर विवाह गर्नु। अब हुन त अब आजकल लभ म्यारिजको जमाना छ। विवाह गर्दा एक त यो लभ गर्ने यो नै वास्तवमै हाम्रो शास्त्रअनुसार यो समर्थन गरिएको छैन। यो गन्धर्व रीति हो, यो हाम्रो मानव समाजमा यो स्वीकार्य छैन। पहिले जमाना के हुन्थ्यो भन्दाखेरि यी लक्षणहरू हेरेर बिहे गर्थे मान्छेहरूले। यी लक्षणहरू हेरेर हैन लक्ष्मी स्वरूप छ कि छैन अथवा लक्ष्मीका गुणहरू छ कि छैन भनेर बुढापाकाहरूले हेर्न जान्थे। अहिलेका मान्छेहरूले हेर्न जान्दैनन्, किनभने शास्त्रमा लेखिएको हुन्छ कि यी सबै कुरा। शास्त्र जान्नेहरूले यो सबै कुरा हेर्न सक्छन्। अब अहिलेकालाई शास्त्रको मतलब हुँदैन, अनुहारको मात्र मतलब हुन्छ। त्यसकारणले गर्दा दुःख पाउँछन् उनीहरू। त्यही भएर अहिले डिभोर्स कति भइरहेछ हैन, 30% पुगिसकेको छ डिभोर्स। त्यसकारणले गर्दाखेरि तर लक्ष्मी सहितमै स्त्री प्राप्त भयो भने चाहिँ धेरै सुख प्राप्ति हुन्छ है। अब अर्को पटक म त यहाँहरूलाई भिडियो न त धेरै लामो हुन्छ, लक्ष्मी सहितम स्त्रीको म व्याख्या गर्न जाँदैछु। अब हेर्नुहोस्, अब तपाईँहरूलाई लाग्यो तपाईँकी पत्नीसँग यस्तो स्वभाव छ हैन, तपाईँहरूको मनमा नि लाग्यो ल अब मेरी पत्नी त लक्ष्मी रहितम लक्षणम पो रहेछ त, अब के गर्ने, अब छोड्ने, त्यो पनि होइन। एकदम गलत गर्दै हुनुहुन्छ, तपाईँले भोग्नै पर्छ। किनभने तपाईँको कर्ममा लक्ष्मी रहित लक्षणम स्त्री नै रहेछ कि तपाईँको कर्ममा। किन भन्दा तपाईँको कर्ममा यो थियो, त्यही भएर तपाईँलाई यसको बारेमा जानकारी नै भएन, यी लक्षणको बारेमा जानकारी नै भएन। यदि तपाईँको कर्ममा नभएको भए तपाईँलाई यो कुरा पहिल्यै थाहा हुन्थ्यो र तपाईँले त्यही अनुसार गर्नुहुन्थ्यो। ल म यी लक्षण भएको स्त्रीसँग बिहा गर्दिनँ भनेर। अब तपाईँलाई यस्तै स्त्री तपाईँलाई प्राप्त भएको छ भने अब सन्तुष्ट हुनुहोस्, खुसी हुनुहोस्। आफ्नो कर्मको फल नभोगी कट्दैन। हेर्नुहोस्, तपाईँले ल मानिलिउँ मेरो त कर्ममा लक्ष्मी रहितम स्त्री रहेछन्, ल थ्यातेरी खाली रिसाइरहने मान खोजिरहने खाली ओ ल ठिक छ त, त्यसो भए अब म यो उसलाई छोडेर चाहिँ म अर्को बिहे गर्छु भनेर तपाईँले लाग्नुभयो भने त्यो अर्को स्त्री पनि तपाईँलाई यस्तै लक्षण कि प्राप्त हुन्छ। मैले देखेको छु, खुद देखेको छु। किनभने तपाईँको कर्ममा यही भोग्नु पर्ने छ त। अनि तपाईँको कर्ममा यही भोग्नु छ कि तपाईँलाई अर्कै स्त्री पनि तपाईँलाई लक्ष्मी रहिता लक्षणम नै प्राप्त हुन्छ। एकजना केटा उसले अब मेरी श्रीमती यस्तै खाली झगडा गरिरहने, मान खोजिरहने, लक्ष्मी रहित लक्षणम कि केटी, म यसलाई छोडिदिन्छु अब म भनेर चाहिँ उसले छोडिदियो। डिभोर्स भयो, उनीहरूको झगडा भयो, डिभोर्स भयो। पछि उसलाई त्यो पहिलेको श्रीमती भन्दा पनि लक्ष्मी रहितम लक्षणम श्रीमती मिल्यो। त्यो भन्दा पनि एक त उसले कन्ने केटी पाएन। उसले आफ्नो श्रीमतीलाई भन्थ्यो तँ जस्ती त म जति पनि पाउँछु, बाटोमा हिँड्दा पनि कन्ने केटी पाउँछु म, कहिले बिहे नगरेको केटी, तैँले फुर्ती गरेर हुन्छ, तँभन्दा पनि राम्रो केटी पाउँछु भनेर भन्दै थियो। कहाँबाट श्रीमती भन्दा राम्रो केटी पाउनु, त्यो अर्का 2जनासँग बिहे गरेको केटी, त्यो पनि बल्ल मरेर, त्यो पनि अब म मर्छु कसैले साथ दिएन, मेरो बिहे भएन भनेर त्यो मर्ने स्थितिमा पुगेपछि बल्ल त्यो 2जनासँग बिहे गरेको केटी उसले पायो। त्यस्तो हुन्छ। ल हेर्नु, त्यो धाक धम्की दिनुहुन्न कि संसारमा। आफ्नो कर्ममा जे छ त्यो भोग्नुपर्छ कि मान्छेले, भोग्ने। अब भगवानमा भरोसा गर्ने। के भनिएको छ शास्त्रमा, कृष्णेति यो माम स्मरति नित्यशः जलम भित्वा यथा पद्म्यम नरकाद उद्धाराम्यहम। श्रीकृष्ण स्वयं भन्नुहुन्छ, जो मनुष्यले प्रतिदिन कृष्ण भन्दै मेरो स्मरण गर्दछ भने म उसलाई त्यसै गरी नरकबाट निकालिदिन्छु जसरी जललाई भेदन गरेर कमलमाथि निस्कन्छ, जललाई छेडेर कमलमाथि निस्कन्छ। स्वयं श्रीकृष्ण भन्नुहुन्छ। वास्तवमा यो संसारबाट त हामीलाई बाहिर निस्किनु छ। हेर्नुहोस्, भगवान् यो संसारबाट हामीलाई किन उद्धार गर्न चाहनुहुन्छ? किनकि यो संसार यस्तै दोषहरूले युक्त छ कि दोषहरूले युक्त छ। मनुष्यमा दोष होइन, यो प्रकृतिमा दोष हो। त्यसकारणले त्यो दोष तपाईँको पत्नीमा देखिन्छ, तपाईँमा देखिन्छ, मान्छेहरूमा देखिन्छ, सबैमा देखिन्छ। तर हामीले त्यो दोष हेर्ने होइन, हामीले गुण हेर्ने हो। हेर्नुहोस् है, किनभने हरेक कुरा जन्मबाटै लिएर आउने हो। आयुः कर्म च वित्तम च विद्या निधनम एव च पञ्चैतानि हि सृजन्ते गर्भस्थस्यैव देहिनः। हेर्नुहोस्, यी 5वटा कुरा गर्भदेखि नै आउँछ। के कुरा हो? गरुड पुराणमा भनिएको छ, आयु, कर्म, धन, वित्त
मृत्यु। यी 5 कुरा व्यक्तिले गर्भैबाट लिएर आउँछ, छैठीको दिनबाटै लिएर आउँछ भनेर सोच्नुहोस्। यसमा उसको केही पनि चल्दैन। अब हो भगवान्ले उसलाई कर्म गर्ने शक्ति दिनुहुन्छ, कर्म गर्ने शक्ति। अब यस जन्ममा चाहिँ आफ्नो कर्म बदलेर सत्कर्म गरेर भगवान्को भक्ति भजन गरेर अर्को जन्ममा आफ्नो कर्म बदल्न सक्छ है। कर्म गर्ने शक्ति भगवान्ले दिनुहुन्छ, तर उसले पूर्व जीवनबाट ल्याएको त्यो त उसले भोग्नुपर्ने हुन्छ हर कुरा। त्यही भएर पत्नी पनि अब बनियो त, पत्नी पनि पूर्व जीवनबाटै आउनुहुन्छ तपाईँको, यो जन्मबाट होइन। त्यसमा पूर्व जीवनबाट आएकी पत्नी चाहे भले जस्तीसुकै होस् स्वीकार गरेर सन्तुष्ट भएर के गर्ने त, मेरो कर्ममा यस्तै पत्नी लेखेको रहेछ त भनेर आफू सुध्रिने, आफू राम्रो बन्ने, आफ्नो जीवन जसरी पनि 50-60 वर्ष कटाउने। भोलि पर्सि अब पत्नीसँग बस्न सकिएन भने सन्यास बन्ने, सन्यास बने 50-60 वर्षपछि त शास्त्रमै सन्यास लिनु भनेर भनिएको छ त होइन। विरक्त भन्ने। कतिजना पत्नीसँग कुरो नमिलेर पत्नी यस्तै किसिमको लक्ष्मी रहित लक्षणम भएर चाहिँ कतिले चाहिँ वैराग जीवन लिनु भएको छ। धेरैको किन कुरा गर्नु, यस्तो पत्नी मिल्यो भने त झन् सौभाग्यको कुरो हो अरे कि। भौतिक दृष्टिले त दुःख हो, तर आध्यात्मिक दृष्टिले त झन् राम्रो हो। किन भन्दाखेरि तपाईँ हेर्नुहोस्, जस्तै श्रीपाद रामानुजाचार्य, उहाँकी पत्नी पनि अब यस्तै स्वभावको हुनुहुन्थ्यो त्यो चाहिँ म भन्दिनँ, तर आफ्नो पत्नीको व्यवहारको कारणले गर्दाखेरि नि उहाँ महापुरुष बन्नुभयो। हुन त अब भगवान्का भक्त पार्षद, तर पनि पत्नीको व्यवहारले गरेर उहाँलाई भगवान्को शरणमा जान बाध्य बनाए कि। उहाँ तुलसीदासजी गोस्वामी, तुकारामजी, धेरैजना यस्ता भक्तहरू हुनुहुन्छ, धेरैजना महापुरुषहरू हुनुहुन्छ। पत्नी गलत पत्नी अथवा पत्नीको स्वभावबाट हैरान भएर वाक्क भएर उहाँहरू भगवान्को शरणमा जानुभएको छ। त्यस कारणले तपाईँलाई राम्री पत्नी, असल पत्नी, लक्ष्मी सहितम पत्नी मिल्यो भने पनि राम्रो, किनभने तपाईँले साथ पाउनुभयो, स्नेह पाउनुभयो, पत्नीको प्रेम पाउनुभयो होइन। त्यस्तै पत्नी पाउनु भएन, लक्ष्मी रहितम लक्षणम पत्नी पाउनुभयो भने पनि चिन्ता नगर्नु होला। पत्नीलाई कुट्ने पिट्ने, पत्नीप्रति नराम्रो व्यवहार नगर्नु होला। यसलाई तपाईँले एउटा महान अवसर मान्नु होला कि मेरी पत्नीले मलाई ठाकुरजीको चरणमा जानको लागि, अझ नजिक जानको लागि सहायता गरिरहेकी छिन् भनेर मान्नु होला। यतातर्फ लगाउनु भयो भने तपाईँ खुसी बन्नुहुन्छ, साँच्चै खुसी बन्नुहुन्छ है। तर राधेश्याम भन्न चाहन्छु यहाँहरूलाई, जीवनको जस्तोसुकै परिस्थितिमा पनि आफूलाई सम्हाल्नुहोस्, किनभने कर्मको फल नभोगी कट्दैन है। हस् त, हरे कृष्ण, राधेश्याम।